दर्शकवृन्द नमस्कार। नागरिक संवादमा यहाँलाई स्वागत छ। यो कार्यक्रममा हामी विभिन्न फरक विषय तथा प्रसङ्गमा फरक व्यक्तित्वसँग अन्तर संवाद र भलाकुसारी गर्ने गर्दछौँ। त्यही क्रममा आज पनि एकजना फरक अतिथिको साथमा हामी कार्यक्रममा उपस्थित भइसकेका छौँ। आजको कार्यक्रममा हामी शिल्पकार उत्पीडन मुक्ति समाज नेपालका संस्थापक अध्यक्ष चित्रबहादुर रसाइलीसँग कुराकानी गर्न लागिराखेका छौँ। ओके, अब भन्ने ढिला नगरी उहाँलाई हामी कार्यक्रममा स्वागत गर्नतर्फ लागौँ। चित्र सर नमस्कार, स्वागत छ हजुरलाई। हजुर नमस्कार। आराम हुन्छ? एकदम। पछिल्ला दिनहरू कसरी बितिराखेका छन्? अब यिनै सामाजिक कार्यमै बितिरहेको छ। विशेष त अहिले पछिल्लो समयमा हाम्रो नेपालको मौलिक धर्म संस्कृतिमाथि जो विशेष गरी हिन्दू धर्म, सनातन वैदिक हिन्दू धर्मलाई पश्चिमाहरूले विभिन्न रूप धारण गरेर आक्रमण गरिरहेको स्थितिमा यसलाई नै चिरबार गर्दै र आफ्नो मौलिक धर्म संस्कार जोगाउनुपर्छ र विशेष गरी यो तथाकथित आयातित शब्द छ। हाम्रो नेपालीहरूको चाहिँ शब्दकोशमा पनि छैन यो शब्द। हाम्रो देश शास्त्रमा पनि दलित भन्ने काहीँ पनि छैन। यो आयातित पश्चिमहरूले नै तयार गरेको आयातित शब्दबाट चाहिँ यहाँ त्यसैकै रूपले चाहिँ हाम्रो धर्मलाई समर्पण गर्ने गरेर यसरी नै चिपारेर अनि शिल्पकार त्यसकै लागि चाहिँ तपाईँले यो शिल्पकार उत्पीडन मुक्ति समाज समाज नेपालको चाहिँ गठन गर्नुभयो तपाईँले। देश शास्त्रसँगै सम्बन्धित हो शिल्पकार। अब यस्तो है, जस्तो बजारमा चाहिँ यो दलित मुक्ति, त्यस पछाडि दलित शब्द खारेज भन्नु पनि अघि तपाईँले यो शब्द नै यो काम यो वेदशास्त्रदेखि आयातित शब्द हो भन्ने कुराहरू भनिरहँदा चाहिँ यस विषयमा चाहिँ जस्तो कतिपय अहिले चाहिँ दलित आन्दोलनमा लागेका, जातीय आन्दोलनमा चाहिँ लाग्नुभएका जति पनि साथीहरू हुनुहुन्छ नि, जात विभेदलाई नै अन्त्य गर्नुपर्छ भनेर लागिराख्नुभएका धेरै साथीसँग कुराकानी हुँदा चाहिँ उहाँहरूले यो हिन्दू धर्मलाई नै सबभन्दा टार्गेट गर्नुभएको छ कि उहाँहरूले नै गाली गलौजदेखि हिन्दू धर्म खराब भएको कारणले गर्दा नै हामी उत्पीडित भयौँ भन्ने कुराहरू गरिरहँदा तपाईँ चाहिँ ठ्याक्कै त्यसको विपरीत पाएँ कि मैले। तपाईँ चाहिँ हिन्दू धर्मको संरक्षण हुनुपर्छ र चाहिँ अनि मात्र यो दलित भनेर लागिराखेको चाहिँ यो एउटा लान्छना, एउटा यो आयातित शब्द छ, यसबाट चाहिँ हामीले मुक्ति पाउँछौँ भनेर लागिरहनु भएको छ। यो अलिकति कसरी चाहिँ फरक पर्यो, खासमा बुझाइ के हो? यसको बुझाइ यस्तो छ, जस्तो म पनि विगत लामो समय भन्दा अथवा 2033 सालदेखि म सानो 13 वर्षको बच्चा हुँदादेखि नै म सामाजिक क्षेत्रमा विशेष गरी यो जातीय प्रथा होइन यसको विरुद्ध चाहिँ मलाई सानैदेखि कता कता त्यसले म आफै पीडामा त परेको छैन, कतै देख्दाखेरि अलिक पीडा हुन्थ्यो। त्यसको खोजीमा चाहिँ अब मुक्तिको बाटो खोज्दै जाँदाखेरि मेरो सङ्गत अथवा राजनीतिक गुरु हुने टिआरको स्वर्गीय राजा महेन्द्रको पालामा शिक्षा मन्त्री हिरालाल विश्वकर्मा अनि उहाँको भाइ टिआर विश्वकर्मा चाहिँ मेरो राजनीतिक गुरु अथवा म ठुल्बा हुन पक्राएको थिएँ। उहाँबाट चाहिँ मैले एउटा सामाजिक फिल्डमा लाग्ने प्रेरणा पाइसके पछाडि म 16 वर्षको हुँदा म 20 सालको जन्मको मान्छे होइन, 16 वर्षको म हुँदाखेरि चाहिँ त्यस पछाडि त्योभन्दा केही अगाडि अब अहिलेको युग र त्यतिखेर म 15-16 वर्ष हुँदाखेरि फरक थियो। कुचिकाहरू यो अब काठमाडौँतिर त अब कुचिकाहरू चाहिँ सडकमा बढाउँदै आउँदाखेरि अनि अब त्यतिखेर त भट्टी पसल रेस्टुरेन्ट अब के त्यति हुँदैन थियो। त्यतिखेर भट्टी पसल भन्दै छापाचोरी गरेर अब पानी उनीहरूले अब खलखल पसिना बगाएर सडक बढाएर हिँड्थे। अब पानी खानुलाई बाहिर बसेर चाहिँ पानी खाँदै त्यो पानी यसरी माथिबाट हुट्याएको अथवा भट्टी पसलको माथिबाट पानी हाल्यो उसको सबै गएर माथि जाँदै मलाई अनौठो लाग्छ। अनौठो लागेको मैले त्यस्तो खानु दियो त मलाई थाहा छैन, तपाईँले त भोग्नु भएन तर समाजका प्रतिबिम्बहरू तपाईँले देख्नु भयो त्यो देखेर मलाई अनौठो लाग्यो। अहिले स्वर्गीय मैले ठुल्बा भनेको थिएँ मेरो विभागको राजनीतिक गुरु, उहाँलाई सोच्थेँ के हो यस्तो देखेँ के हो ठुल्बा भन्दै, बाबु तिमीले अहिले बुझ्दैनौ यो चाहिँ हाम्रो नेपाली समाजमा अलिकति यस्तै खालको रूढिवादी छ भने मलाई अझ गहिरिएर चासो भयो। चाहिँ केटाकेटी नै हो अनि गहिरिएर सोधेर अनि यस्तो हो यस्तो उहाँहरूले चाहिँ त्यो विभेदको कुरा बताउनु भयो। बताएपछि त्यस पछाडि चाहिँ अनि त्यतिखेर त अब यो तथाकथित यो दलित शब्द चाहिँ धेरै नेपालमा अहिले हुइया चढेको धेरै भएको छ। 30-35 वर्षको हाराहारी त्योभन्दा अगाडि छ। जस्तै
धातुका काम गरे, सुन चाँदी फलम तामा पित्तल धातुको काम गरेलाई समग्रमा विश्वकर्मा भनिन्थ्यो। पौराणिक पृष्ठभूमिलाई हेर्ने हो भने त यो जातीय विभेद त्यतिखेर त थिएन, अनि त्यो जातको आधारमा विभेद थिएन, बिस्तारै कामको आधारमा वर्गीकरण कामको आधारमा चाहिँ पद दिएको थियो। पद जस्तै अब धातुका काम गरेलाई विश्वकर्मा भनिन्थ्यो, होइन, कपडाका काम गरेलाई अब चाहिँ अब परियार भनिन्थ्यो, अब छालाको काम गरेलाई मिजार भनिन्छ। तर त्यसलाई त्यो अब के भन्नु, हामी हिन्दूभित्रका सनातन वैदिक धर्मभित्रका अंशार वंशारहरूले नै अब एक खालको गरी खानेलाई आफू अनुकूल बनाइदिँदा चाहिँ यसरी मैले यसरी भन्छु, गरी खानेलाई ठगी खानेले आफ्नै यति तिनीहरू फरक होइन, हाम्रै अंशार वंशार नै वंश जस्तै हामी एउटै धर्म संस्कारभित्रकाले ठगी खानेहरूले चाहिँ उसको संशोधन गर्नु पर्यो। त्यसपछि त्यो कामको आधारमा दिएको पद सम्मानित थर विश्वकर्मा, सम्मानित थर परियार, सम्मानित थर मिजार थिए, तिनीहरूलाई गालीमा परिणत गर्न थाल्ने। विश्वकर्मालाई कामी भनेर त्यो हेको शब्द प्रयोग गरिदिने, परियारलाई तमाई भनेर गाली गरिदिने, होइन, मिजारलाई सार्की भनिदिने, त्यसै हेको रूपमा लियो। तर जस विभिन्न क्याटेगोरीमा अब गाइने, होइन, गन्धर्वलाई गाइने, त्यो विभिन्न बारी के गरेर चाहिँ गरियो। तर यो समग्रमा जुन अहिले जुन पश्चिमाहरूले चाहिँ नेपालमा चाहिँ एक खालको रणभूमि बनाएर चाहिँ अर्को ठुलो राष्ट्रसँग आक्रमण गर्नको लागि चाहिँ पश्चिमाहरू यहाँ छिर्यो, विशेष गरी इसाईहरू। म त्यही प्रसङ्गमा आउन खोज्दै थिएँ। जस्तै हिन्दू धर्मभित्र केही चाहिँ त्यस्ता नकारात्मक पाटाहरू छन्, भलै चाहिँ अहिले पनि छन् विभेदका कुराहरू, धर्मले छैन तर धर्मलाई मान्दै गर्दा धर्मलाई अङ्गीकार गर्ने व्यक्तिहरूले चाहिँ विभेद गरेको कुरा साँचो हो। यो कुरालाई हामी सबै हिन्दूहरूले पनि एक्सेप्ट गर्नैपर्छ। तर त्यही कुरालाई, त्यही कमजोरीलाई चाहिँ लिएर हिन्दू धर्ममाथिको चाहिँ अतिक्रमण भएको कुरा यो पनि साँचो हो। अब यो चाहिँ जस्तो भइराखेको ठाउँमा त्यसबाट चाहिँ त्यहाँ भएका नराम्रा पाटाहरूलाई चाहिँ काँडो बिजेको छ भने काँडो निकाल्ने हो, अथवा चाहिँ खुट्टो नै काटेर अथवा अर्को खुट्टो हाल्नेतिर लाग्ने भन्ने कुरा चाहिँ कतिपय दलित साथीहरूले, विशेष गरी चाहिँ दलित समुदायभित्र रहनुभएका साथीहरूमा चाहिँ धर्म परिवर्तनको लहर चाहिँ एकदमै ठुलो रूपमा त्यो गइराखेको छ कि के भन्नुहुन्छ यो विषयमा? त्यो मैले त्यसरी नै भन्दै गर्दाखेरि मैले यही विषयमा प्रश्न गर्न चाहन्थेँ। जस्तै हामीले मैले मेरो आफ्नो पृष्ठभूमि बताउँदै जाँदाखेरि त्यो विभेद देखेपछि चाहिँ छुवाछुतको विभेद छ, त्यसलाई हटाउने प्रक्रियामा, होइन, अब त्यो कामका आधारमा विभिन्न ऊ भयो भने त्यो छुवाछुत प्रथा हटाउने भन्ने हामी सुरुवातमा छुवाछुत हटाउने भनेर सङ्गठित जीवन लाग्यो। र पछि अनि यो पश्चिमाहरू हामी हुन थाल्यो हिन्दू धर्मलाई आक्रमण गर्नको लागि। अब इसाईहरूको प्रवेश भइसके पछाडि त्यहाँ उनीहरूले चाहिँ हजारौँको सङ्ख्यामा एनजिओहरू मार्फत जस्तै अहिले समग्रमा दलित भनिएको छ, यी यिनीहरू कुनै दलितै होइन, उनीहरू त आफ्नो थर छ, आफ्नो गोत्र छ। हामी सनातन वैदिक धर्मभित्रका चाहिँ यो देवभूमि तपभूमिमा जन्मेका हामी हौँ, होइन। यहाँ छन् के अरे हिन्दू छन्, बुद्धिस्ट छन्, किराँत छन्, मुस्लिम छन्, क्रिस्चियन त कहाँ छन्? यहाँ क्रिस्चियन त छैन नि। अहिले अब हामी क्रिस्चियनै हो भन्छ, क्रिस्चियन पहिचान भनेर चाहन्छ पहिला, दलित पहिचान भनेर। दलित भनेको क्रिस्चियनहरूले चाहिँ यो के भन्छ इजरायलमा उनीहरूले नै विश्व साम्राज्य रणनीति अपनाएर चाहिँ त्यो के अरे दलित भनेपछि उनीहरूले चाहँदाखेरि मार्न पनि मिल्यो, बेच्न पनि मिल्यो, काट्न पनि मिल्यो, ती हिसाबले चाहिँ उनीहरूले त्यो प्रतिपादन गरे। त्यो शब्दलाई चाहिँ ठ्याक्कै हाम्रो नेपालमा आउनुभन्दा अगाडि भारतमा चाहिँ अम्बेडकर, भीमराव अम्बेडकरले उनले चाहिँ के गर्ने एउटा राजनीतिक सिँढी भर्याङ चढ्नको लागि त्यहाँ उनी चाहिँ अब उनकै देशमै मुखडा बनाए, त्यसले एउटा हामी त्यो चढ्ने के भर्याङ बनाएर त्यहाँका तत्कालै चाहिँ त्यतिखेर हतियाडी चाहिँ बुद्ध धर्मले बनाइयो, होइन। त भित्र चाहिँ क्रिस्चियन हो, क्रिस्चियनले प्रतिपादन गरेको शब्द क्रिस्चियनकै धनराशि ल्याएर चाहिँ बुद्ध धर्मलाई चाहिँ ढाल अगाडि फन्डमा राखेर भित्रबाट चाहिँ क्रिस्चियनिटी गरेर त्यहाँ
बुद्ध धर्ममा प्रवेश गराएको भनेर 40,000 त्यतिखेर एकैचोटि 40,000 उनले भित्री रूपमा क्रिस्चियन गरे। तर जे गरे पनि उनको देशमा गरे, हाम्रो देशमा गरेको थिएन। अब पछि हुँदै आएपछि हाम्रा देशका जस्तै जातीय छुवाछुत भेदभाव मुक्तिको लागि खोलेका सङ्गठनका पनि अग्रणी नेताहरूले चाहिँ कता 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 क्रिस्चियनसँग उनीहरू जोडेपछि उनीहरूले नेपाली नोटको साथ हरियो डलर देख्न थाले, भारू देख्न थालेपछि अहिले त मैले बुझ्दाखेरि के भन्छ जातीय छुवाछुत भेदभाव मुक्ति अथवा पछि चाहिँ यो दलित शब्द जुन हो यहाँ छ, हामी दलित होइनौँ, दलितबाट हामी मुक्ति पाउनुपर्छ भनेर लाग्यो हो नि त हामी, होइन? दलित हामी होइनौँ, दलित बनाइयो, विभेद गरियो, त्यहाँबाट मुक्ति पाउनुपर्छ भनेर लाग्यो। मैले अहिले पनि म अब एक खालको अब 40 वर्ष हाराहारी लाग्दा मैले अहिले पनि त्यही बुझ्दछु। त्यो जुन कथित दलित शब्दबाट चाहिँ हामी मुक्ति हुनुपर्छ, हामी चाहिँ यता के अरे हिन्दू धर्मका अथवा अंशार वंशार हौँ, के अरे प्राकृतिक पूजा हो, हामी अहङ्कार हौँ। जस्तै म विश्वकर्मा भनिरहनु पर्छ, म विश्वकर्मा ब्राह्मण हो नि, बाहुन होइन, विश्वकर्मा ब्राह्मण हो। विश्वकर्मा ब्राह्मण हुँदा पनि हाम्रो पुर्खाले चाहिँ अब त्यो जनैधारी, म त आज मैले लगाएँ, म त जनै लगेर आएको छु, जनैधारी नै हो। पछि पुर्खाले कता कता गरेर उनीहरूले अब त्यो अलिकति छुट्दै गएपछि हामी अलिक एक त हाम्रो अंशार वंशाले हेर्ने दृष्टिकोण श्रमको हिसाबले डिपेन्ड गर्यो, शोषण गरेर अर्को गरेर आफ्नो पुर्खाले पनि अलिक कल्चरबाट अलिक भाए जस्तो होइन, त्यसलाई लति जस्तो गरेर अलिक पश्चिमाहरूले आक्रमण। यो नेपालमा चाहिँ दलित भने छँदै छैन, दलित कुनै पनि हालतमा भेटिँदैन। यहाँ थिए विश्वकर्मा चाहिँ परिवार छन्, मिजार छन्, त्यो छन् आफ्नो समुदाय कामका आधारमा पाएको जबरजस्ती चाहिँ दलित बनाइयो शोषणका निमित्त। अब शोषण अब जस्तो अहिले मैले अब नाम लिनै पर्छ, केही भनौँ एक वर्ष अगाडि एउटा पार्टीको चाहिँ नेता अब तिमीहरू समग्र जुन छुवाछुत भेदभाव परेका छौ, तिमीहरू हिन्दू होइन भनिया पनि छन्, उनीहरू हिन्दूहरू पनि मान्छन् र हिन्दू होइन अझ जान प्रेरित गर्छन्। कोही एकजना चाहिँ अमुक व्यक्ति आए अमेरिकाबाट अथवा के अरे लन्डनबाट चाहिँ पिएचडी गरेर आएर यहाँ चाहिँ पैसा नै दलित हो, दलितको आत्मरक्षा भन्न आइदिन्छन्। यस्ता यस्ता पश्चिमबाट चाहिँ इसाईको धनराशिबाट सोचाइदिन्छ। अहिले जुन चाहिँ समुदाय 65-70 लाख समुदाय श्रमजीवी वर्ग चाहिँ विभेदमा पाइएको छ, त्यो अहिले त्यही भित्रको चाहिँ अब जस्तै 65-70 लाख जनसङ्ख्या भएको विभेद पारेको समुदायको त्यति सङ्ख्यामा 10,000को चाहिँ सङ्गठन छ। हाम्रो पुस्ताका युवाहरूमा त विभेदको श्रृङ्खलाहरू अलिकति कम नै छ। त्यो कुरा एक हिसाबले हट्दै आएको पनि छ, यो कुरा साँचो हो। यति भनिरहँदा विभेदै छैन भन्न खोजेको पनि होइन, विभेद चाहिँ पाइलामा विभेद छ। त्यो कुरा बाहिरबाट हेर्दा भन्दा भोग्नेले नै महसुस गर्ने कुरा हो। तर त्यति हुँदै पनि जस्तो अब यो जहाँ विभेद अथवा जहाँ असन्तुष्टि हुन्छ नि, त्यसमा चाहिँ त्यसलाई एजेन्डा अथवा मुद्दा बनाएर धमिलो पानीमा माछा मार्ने खेल अथवा आफ्नो स्वार्थ पुरा गर्ने चाहिँ खालका प्रवृत्ति धेरै भित्री राखेका पनि छन् कि यो विषयमा चाहिँ तपाईँ के भन्नुहुन्छ? त्यही त त्यो अब यसरी धमिलो के अरे पानीमा माछा मार्नलाई यी पश्चिमाहरू धर्म परिवर्तनदेखि उनीहरूले समस्या अहिले के छ भन्नुलाई भने जस्तै अब अहिले यता तथाकथित दलितका नाममा पसल थापेर खाने र पश्चिमाजी विशेष गरी इसाईहरूलाई शिल्पकार उत्पीडित मुक्त समाज जुन सङ्गठन छ नि पिलो भएको छ। किनभने यो त मौलिकताभित्रमा रहेछ। हाम्रो मौलिक पहिचान के हो त, उसले पहिचानै पक्रेर ल्याइसक्यो। अहिले यो सङ्गठन उनीहरूको लागि एकदम के भन्छ पिरो दगार बनिरहेछ। अहिले हाँसो पनि लाग्छ, कता कता पीडा पनि हुन्छ। हिजो समग्रमा हामी जाति भेदभाव छुवाछुतमा पऱ्यो भनेर भेदभाव मुक्तिमा लाग्थ्यो। अहिले पश्चिमा आएर चाहिँ डलर फर्किदिन चालेपछि के अरे अब छिमेकी मुलुकले चाहिँ भारू चाहिँ छरिदिन थालेपछि अब दलित नै हाम्रो पहिचान भनेर लागिरहेको छ। केही समय हाम्रो हिजोको लडाइँमा जस्तै अब यता के अरे हामी जनजातिहरू भन्छौँ नि होइन, उनीहरूको आफ्नो पहिचानको लडाइँ छ, त्यो आफ्नो पाटो हो। हाम्रो त पहिचानको लडाइँ होइन, हाम्रो समानताको लडाइँ थियो नि त। हामी त पहिचान त छ, त्यही पहिचानको आधारमा नै विभेद भइराखेको छ। त्यो विभेद चाहिँ अन्त्य होस् भन्ने चाहना हो नि त। पहिचान त मेरो म जस्तो म चित्रबहादुर रसाइली मेरो नाम हो, चित्र मेरो नाम हो, रसाइली मेरो थर हो। त्यस्तै मेरो गोत्र छ नि, पहिचान त छ नि त।
छ त कहाँ मेटिया छ होइन पहिचानको लागि लड्नु आवश्यक त छैन छैन। अब समग्र चाहिँ हाम्रो धर्म संस्कारको मौलिकता केही कुरा गरियो भने त सनातन कालमै सृष्टिको सुरुवातमा चाहिँ शिल्पकार शब्द सुरु भएको छ। शिल्पकार शिल्पीले सृष्टि सुरु गर्यो, सृष्टिले शिल्पकार सुरु गर्यो। त्योभन्दा नौआसुको सुरु पनि कहाँबाट भयो थाहा छैन, अन्तिम पनि यसको छैन। हाम्रो पहिचान छ। अझ शिल्पकारको शिल्पीको कुरा गर्नुपर्छ। अब यहाँलाई अब चाहिँ यहाँ जस्तो विद्वानलाई जानकारी नहुने कुरा गर्नु शिल्पकार कसरी चाहिँ के अरे आविष्कार भयो भन्नु आविष्कार होइन। हाम्रो सनातन वैदिक धर्म संस्कारको असली वेदशास्त्रमै शिल्पी शब्द छ। त्यो शिल्पी शब्द कसले सोच्छ? विश्वकर्मा, भगवान् विश्वकर्मा त सुन्नुहुन्छ है। अस्ति भर्खरै हामीले हो त्यो भगवान् विश्वकर्मा त्वष्टा विश्वकर्मा भन्ने हुनुहुन्छ। त्यो त्वष्टा विश्वकर्मा शिल्पी त्वष्टा शिल्पी विश्वकर्मा उहाँको नामबाट छ। अनि त्वष्टा शिल्पकर्मा हो यो विश्वकर्मा समुदाय जस्तो धातु काम गर्ने मात्रै त्यो स्थानमा पुरा छ। हामी त होइन अन्यले मान्नु। त्वष्टा शिल्पी विश्वकर्मा भनेको उहाँ चाहिँ श्रमजीवीहरूको आविष्कार जस्तो कोहीले धातुको काम गर्छ, कोहीले अन्य जे श्रम गर्ने जति कलम चलाउने श्रमिकहरू। तब कलाकार गर्नुहुन्छ होला त्यो श्रमिक जसले चाहिँ काम गरेर श्रम गरिरहेको छ त्यो श्रमिकलाई समान गर्यो। त्यसबाट सुरु हुन्छ यो शिल्पी शब्द। अब क्रान्तिको परिवर्तनको जड भनेको भलै जतिसुकै हामीले चाहिँ कुरा गर्दा समाजमा आवाज उठाउँदा जे गरे तापनि यो भनेको राजनीतिक हिसाबले नै अगाडि बढिनुपर्ने मुद्दा हो जस्तो लाग्छ मलाई चाहिँ होइन। किनभने कुनै पनि कुरामा क्रान्ति हुनको लागि त्यहाँ सँगसँगै राजनीति पनि जोडिएर आउँछ। तपाईँहरूले चाहिँ यसलाई चाहिँ राजनीतिक एजेन्डाको रूपमा अब धेरै पार्टीहरू आए गणतन्त्रको स्थापना पश्चात केही हदसम्म यी कुराहरूमा पनि माओवादी यो युद्ध पश्चात चाहिँ यो विभेदमा केही हदसम्म भए पनि मलाम चाहिँ लागेको कुरा हामीले स्वीकार्नुपर्छ होइन। तैपनि यतिले अझ पुगेको छैन। किनभने मान्छेले म मान्छे नै हो भन्नका लागि अझै पनि आफ्नो पहिचान चाहिँ देखाइरहनु परेको छ, त्यसको लागि चाहिँ लड्न परिराखेको छ भने त्यो अझै पनि आफैमा पीडादायक कुरा हो। अब यसलाई चाहिँ राजनीतिक हिसाबले अगाडि बढाउनका लागि चाहिँ तपाईँहरूले के गरिरहनु भएको छ? अब के हुन्छ त? अब हेर्नुहोस् है, म विगत लामो समयदेखि नै एक खालको श्रमजीवी वर्ग अथवा होइन श्रमिक होइन म काम गरेर खाने भएको हुनाले अब त्यो मेरो वर्ग सङ्घर्ष पनि त्यतै भएको हुनाले कता कतै मैले हिजो अलिक बुझ्दाखेरि अलिक थोरै मार्क्सवाद यो पढ्दाखेरि चाहिँ हामीले सोचे सिङ्गो नेपाली समाजले सोच्ने श्रमजीवीहरूले सोच्ने चाहिँ साम्यवादी सिद्धान्तहरूले सोचेर त्यसरी कता कता वामपन्थी राजनीति चाहिँ टल्क्याउँथ्यो। तर अहिले विडम्बना नेपालमा त्यस्तो हामी जे जतिले अलि वाम राजनीति बुझ्छौँ होइन कम्युनिस्टले बुझ्छौँ नि हामीले सोचेको कम्युनिस्ट यहाँ छँदैछ होइन मात्र खोल मात्र उडेका भयो। त्यसो हुनाले खोल पनि उदाङ्ग भइसक्यो र अनि यो के अरे नेपालमा जुन यो त तपभूमि देवभूमि हो ऋषिभूमि हो होइन यो भूमिलाई सुहाउँदो चाहिँ राजनीतिक पार्टी चाहिन्थ्यो अथवा संस्था चाहिन्थ्यो होला। फेरि त्यसो भन्न चाहँदाखेरि अब मिडियामा बढिरहेको छ अरू कतिपय सुन्नेहरूले अनौठो यो त पछि त कता कता बग्यो पनि भन्नु होला हुन्छ होला त्यो आफ्नो सोचना गर्नुपर्छ। तर नेपालमा अहिले जति पनि राजनीतिक पार्टीहरू जन्मे नि आफ्नै देश यो नेपालमा जन्मेको भूमिपुत्र भयो कि कता मार्क्सले कता इङ्ग्लिसले कता विदेशीबाट जन्मायो। त्यो समयमा केही दशक अगाडि केही शताब्दी अगाडि अरू देशमा प्रतिपादन भएर त्यतिखेर त्यहाँ सफल भएको सिद्धान्त अहिले आएर यहाँ नेपाली परिवेश अनुसार अनुकूल नहुन पनि त सक्छ। त्यो कुरालाई चाहिँ अझै पनि एनालाइसिस गर्न हामीले सकिराखेका चाहिँ छैनौँ होइन। अब हामीले विदेशी सिद्धान्त माओवाद अथवा लेनिनवाद के त्यो विदेशी सिद्धान्त हो उसको देशलाई फिट त्यही त अहिले भन्दा पनि अहिले पनि उनीहरू त बदलिँदै छन् आफ्नो सिद्धान्त अब परिवर्तन ल्याउँदै छन् होइन। अब यो हेर्नुहोस् है म परिष्कृत गर्दैछन् नि त। अब यो मैले त्यो सिद्धान्त म धेरै व्याख्या गर्नु भन्दा नि मैले थोरै के भन्छु नि हिजो हामीले धर्मनिरपेक्षता भन्दाखेरि म पनि अन्धो रहेछु नि त्यतिखेर त त्यो बुद्ध रहेछु ओहो राजनीतिक हुँ यहाँ आयो होइन परिवर्तनको नाम आयो हुँ यहाँ आयो कता माओवाद कता के गर्नु यहाँ आयो किन होला भने त विशेष गरी अहिले पछिल्लो समयमा है यो देशलाई महारोगको रूपमा
सुरुवात भएको। आज हाम्रो मौलिक धर्म संस्कार यो देवभूमिलाई तसनस अब रणभूमिमा परिणत गर्न खोजेकै यही धर्म परिवर्तन प्लस के अरे धर्मनिरपेक्षता। धर्मनिरपेक्षता शब्द नै महाआरोप भन्ने भयो। कसरी त्यस्तो हो त? धर्म सबै धर्मलाई चाहिँ समान अस्तित्व दिँदा चाहिँ कहाँनिर महाआरोप हो त? अब सुन्नुहोस् है, अब नेपालमा कुन चाहिँ धर्म 33 करोड हामी नेपाली जुन हामी जनता यस भूमिका जनता छौँ नि 3 कोटी होइन, 3 करोड 33 कोटी चाहिँ देवी देवता भन्ने हाम्रो धर्म संस्कारमा सुने त्यो होइन, निरपेक्षताले 33 कोटी देवतालाई नमान भनेको छ। मैले यही कुरो मैले यहाँ जस्तै नेपालको 33 कोटी भनेपछि 33 करोड चाहिँ देवी देवता भएको ठाउँमा ल तपाईँले राम मानेन सिधा बुझेर सिधा मान्न सक्नुहुन्छ होइन। के अरे अब छ नि विभिन्न नाम त्यो धर्मनिरपेक्षताले चाहे राम मान्नुहोस्, चाहे कृष्ण मान्नुहोस्, चाहे चाहिँ येशूलाई मान्नुहोस्, चाहे चाहिँ जैनलाई मान्नुहोस्, समानता दिएको छ नि त। यो चाहिँ मान्नु पक्षी छ, म मान्ने पक्षी छैन। धर्मनिरपेक्षता भनेको जस्तो अब तपाईँ अब कुनै व्यक्तिको धर्म होला, तपाईँको धर्मप्रतिको आस्था हुन सक्ने भयो। राज्य चाहिँ धर्म मेरो राज्यको चाहिँ यो धर्म चाहिँ एउटा हो भनेर इङ्गित गर्नु तोकिनु चाहिँ गलत हो भनेर धर्मनिरपेक्षता गरिएको हो नि त। यसमा चाहिँ टाउको दुखाइ किन त? त्यसो भए इजरायल क्रिस्चियन राज्य किन भनिन्छ? त्यो राज्यको धर्म त्यो राज्यको धर्म किन हुँदैन? यसलाई त व्याख्या लानै हुँदैन कि राज्यको धर्मै छैन त राज्य हुँदैन त्यो धर्म। त्यसो भए त धर्म जाँदाको जे ल्याएर माने देश पनि जुन चलाउँदैन भयो, जुन विदेशी आएर अमेरिका आएर चलायो, इजरायल आएर चलायो। हुन त भलै नेपाल हिन्दू राज्य हुँदै गर्दा पनि सम्पूर्ण धर्मलाई चाहिँ संरक्षण गर्दै सम्पूर्ण धर्महरूको चाहिँ सहअस्तित्व स्वीकार गर्दै सनातन वैदिक धर्मले कुन चाहिँ धर्मलाई चाहिँ हिन्दू राज्य भनिएको थियो त्यो पनि नराम्रो भन्न खोजेको चाहिँ सनातन वैदिक धर्मले सनातन वैदिक हिन्दू धर्मले चाहिँ कुन चाहिँ धर्मलाई चाहिँ गाली गरेर चाहिँ कुन धर्मलाई नेग्लेक्ट गरेको? मैले भन्न खोजेको कुरा चाहिँ जस्तो हिन्दू राज्य हुँदै गर्दा पनि सबै धर्मलाई सहअस्तित्वको भावले हेर्दै सबै धर्मलाई चाहिँ समान अधिकार दिँदै हिन्दू राज्य भनिएको थियो। एउटा नामकै लागि एउटा शब्द एउटा टर्म्स हो नि त, एउटा टर्म्सको लागि चाहिँ यति ठुलो विवाद चाहिँ उठाइरहनु आवश्यक छ र? अब हिन्दू राज्य हुँदै गर्दा पनि पाएको धार्मिक स्वतन्त्रता त्यही नै हो। अहिले धर्मनिरपेक्षता हुँदा पनि तपाईँ मैले हामी सबैले पाइराखेको धार्मिक स्वतन्त्रता उही नै त हो नि। फरक छ। कहाँनिर फरक छ त? तपाईँलाई चाहिँ के हिन्दू धर्म नमान भनेर पनि भनिएको छैन, बौद्धिस्टलाई बुद्ध नमान भनेर पनि भनिएको छैन। फरक चाहिँ कहाँनिर छ त बुझाइदिनुहोस्। यहाँनिर हिन्दू के अरे हिन्दू त छँदैछौँ हामी, मुस्लिम हुनुहुन्छ, इसाई हुनुहुन्छ लगायतका अरू धर्म थुप्रै विदेशबाट आए त्यो भनौँ न धर्म छ। ती धर्महरूलाई चाहिँ सनातन वैदिक धर्म कहिले चाहिँ नेग्लेक्ट गरेको थिएन नि। अहिले पनि छैन, पहिले पनि छैन, पहिले पनि थिएन, अहिले पनि छैन। गाली गर्दैन उसले केही भन्दैन। तर यो देशको चाहिँ मौलिक धर्म जुन मौलिकता चाहिँ होइन भित्र रहेको धर्मलाई पश्चिमाबाट तेस्रो मुलुक अथवा दोस्रो मुलुकबाट आउने धर्मले किन नेग्लेक्ट किन शैतान भन्छ? कि हामी शैतान हो? यो कुरामा त्यो मूर्ति हामीले प्रति त्यो मूर्तिमा आफैमा भलै होला कुनै पनि इनर्जी नहोला, तर हाम्रो आस्थाको त्यो धरोहर त हो नि। त्यसले शैतान भन्नु किन भत्काउँछन्? हाम्रो मन्दिर भत्काउनु किन जान्छन्? आराध्य देव देवादिदेव महादेवको चाहिँ स्थान पशुपति चाहिँ त्यो त हिन्दूहरूको चाहिँ एउटा आराध्य देवको स्थान हो नि। त्यहाँनिर चाहिँ अब त्यो सहर चाहिँ होइन यो कुरा त मान्छेको सोचाइ र चाहिँ यो अघि मैले जोडेँ नि धमिलो पानीमा चाहिँ माछा मार्न खोज्नेहरूको जाल हो। यो कुरा चाहिँ सबै दर्शकले बुझेका छन् होइन। तर यसमा चाहिँ राज्य धर्मनिरपेक्ष हुनु र नहुनुले त अर्थ राख्दैन नि त। व्यक्तिको र चाहिँ केही चाहिँ धर्मको नाममा व्यापार गर्ने चाहिँ व्यापारीहरूको सोचमा भर पर्ने कुरा हो नि त। सोचमा होइन अहिले यो विषय छ नि। अब यहाँ पत्रकार बन्धुले भन्नु यसले कुनै अर्थ लाग्दैन, गहिरो अर्थ राखेको छैन। भोलि जस्तै यही धर्म परिवर्तन र त्यो धर्मनिरपेक्षताको आडमा धर्म परिवर्तन गराउँदै हाम्रो नेपालको मौलिक धर्म संस्कार सिद्ध्याएर यहाँनिर रणभूमि बनाएर ठुला राष्ट्रहरूको लडाइँ गर्ने एउटा रणनीति तयारी छ। यही कुरालाई प्रशय नेपालका ठुला भनिएका चाहिँ तथाकथित नेताहरूले गरिराखेका छन् कि उनीहरूमा चाहिँ सद्बुद्धि आउनुपर्ने हो नि त। खासमा यहाँनिर चाहिँ त्यो राज्य धर्मनिरपेक्ष हुनु र नहुनुले अर्थ राख्दैन नि त। त्यो त गलत विचार भएका व्यक्तिहरूको सोचका कारणले गर्दा यो कुरा भइराखेको छ नि त। यो कुरा त जनताले बुझ्नु पर्यो।
प्रब्लम त यहाँनिर हो नि त। त्यही भएर हिजो हामी सङ्गठित, हामी सनातनवादीहरू सङ्गठित थिएनौँ। आफ्नो तरिकाले चाहिँ आफ्नो धर्मले पूजाआजा गर्थे, जस्तो त्यो नीति कर्म गर्थे चुला। अब सङ्गठित हुन थालेको छ। अब सङ्गठित अब जस्तो हाम्रो सनातन वैदिक धर्म विभिन्न झुन्डमा छरिया थियो। अब यो पहिला चिरचिर कराउने काम चाहिँ सानो चल्लो चाहिँ के भन्छ चलाउने चाहिँ चिरचिर कराउने काम चाहिँ शिल्पकारले गरे आज 3-4 वर्ष अगाडि 3-4 वर्षको पिरियडमा। अहिले हामी सिङ्गो सनातनवादीहरू चाहिँ अब सङ्गठित हुँदै गएको छ। अब तपाईँले अहिले हेर्नुहुन्छ कि अब हिजो चाहिँ विश्व हिन्दू महासङ्घमा के भइरहेको छ अहिले। अब जस्तो ओमकार चाहिँ विश्व ओमकार के चाहिँ एकता अभियान भनेर चाहिँ अब तातिसकेको छ, अब लागिसकेको छ। किन हाम्रो मौलिकता रहेन, त्यसको मौलिकता रहेन, कल्चर रहेन त हामी नेपाल चाहिँ कहाँबाट हुन्छौँ? तपाईँहरू जस्तै अभियन्ताहरूले चाहिँ बारम्बार चाहिँ भन्ने कुरा र अझ विशेष गरी हिन्दू धर्मप्रति चासो राख्ने धेरैजना व्यक्तिहरूले पनि भन्ने कुरा चाहिँ केही व्यक्तिहरू चाहिँ सीमित व्यक्तिहरू धर्मको नाममा चाहिँ बाहिरबाट युरोप अमेरिका लगायतका देशहरूबाट चाहिँ पैसा ल्याएर यहाँ चाहिँ व्यापार गरिराखेका छन्। उनीहरूले चाहिँ नेपालको अस्तित्वलाई नै मेट्न खोजिराखेका छन् भन्ने आरोपहरू लगाइरहनु भएको छ होइन। यसको वास्तविकता के हो होइन? अब के भन्न चाहनुहुन्छ यो विषयमा? अब जस्तो यो आरोपहरू यो त साँच्ची कुरा नै हो होइन। बिकी हाम्रा नेपाली जनताहरू चाहिँ जनताले नभनौँ, हामी सर्वसाधारण नेता जुन अग्रणी अगुवाहरू चाहिँ बिकाउँछ कि पैसा दियो। उनीहरूले त्यो भन्छन् अब यतिखेर भन्न अप्ठ्यारो, पैसा दिए पनि त्यो के कुन ठाउँमा पनि मुख चिप्छन् भनेर चाहिँ नानीको पनि पैसा चिप्छन् हो। त्यस्तै रहे हाम्रो नेताहरू। उनीहरूले पैसा भयो पुग्यो। उनीहरूको चाहिँ के अब यहाँ सर्वसाधारण जनतालाई चाहिँ अब विभिन्न चाहिँ झुटको खेती गरेर यताबाट टन्नै कमाएछन्, बाहिरबाट सहयोग होइन विभिन्न आर्थिक सहयोग अथवा ऋण उनीहरूको झोली भइरहेछ। उनीहरूको छोरछोरीहरू अमेरिका युरोपमा छन्, यहाँनिर गएर आयो भने उनीहरू जान्छन् त्यही ठाउँमा गएर पर्छ मर्छन् पो तपाईँ हामी जस्तो। त्यसो हुनाले अब हामी यो धर्मनिरपेक्षले केही गरेका छैन, हामीले गरिसक्यो। अब एमसिसी अस्ति एमसिसी नामक जो आयो त्यसमा हामी सबै हुमियौँ। त्यसको लक्ष्य के थियो? अन्य देशमा चाहिँ संसदबाट पास गर्नु पर्ने, हाम्रै देशमा चाहिँ संसदबाट पास गर्नु पर्ने एक। अनि अर्को नेपाली चाहिँ कुन चाहिँ कानुनले दिएको थियो चाहिँ त्यो के अरे नेपालका गभर्मेन्ट सरकारले चाहिँ कुनै एउटा अमुक देशको चाहिँ कम्पनीसँग साझेदारी गर्ने भने कहीँ उल्लेख छ? साझेदारी मात्रै होइन, उसँग गरिएको चाहिँ सम्झौता नेपालको कानुनभन्दा पनि माथि रहने भने त तर कानुनभन्दा विपरीत गरेर सरकारले त्यो सरकारमा रहनेहरूले गरे नि त। यो देशमा त तयारी रहेछ नि त्यो चाहिँ हाम्रा अग्रणी नेताहरू। त्यससँग अब यिनीहरूको चाहिँ भण्डाफोर गरी तपाईँ हामी देश जोगाउनु, देश रहेन हामी रहन्छौँ, देश रहने हामी रहँदैनौँ। जस्तै अहिले अब अन्यत्र लगाउँछ आफ्नो देशको पीडा र अर्को देशमा बगाए जस्तो हुन्छ। टिबेटमा टिबेटियनहरू चाहिँ अब विश्वमा हाम्रो नेपाली चाहिँ नेपालका जनसङ्ख्यामा त अत्याधिक हुनुहुन्छ, विश्वमा हुनुहुन्छ। उहाँहरू जस्तो बुझ्यो अब एउटा कुनै पनि टिबेटियन टिबेटका नागरिकलाई हाम्रो देशमा बसेका हाम्रो नेपालको किन्ने है भनेर किन्न सक्ने पनि छन्, तर उनीहरूको मुहारमा उज्यालो कहिले पनि छैन। धन छ, सम्पत्ति सुन चाँदी हेराको त यावत उनीहरूसँग टन्नै होला उज्यालो छैन, किनभने आफ्नो राष्ट्र छैन, भूमि छैन। हामीसँग पेटभित्र दाना छैन, अन्नको दाना छ, तर भूमि छ, राष्ट्र छ। अहिले गौरव गर्नु पर्छ। भोलि त्यो रहँदैन, स्वाधीनता भन्दा स्वाधीनता छ। हामी कसैको पनि अधीन छैनौँ नि, हामी स्वतन्त्र छौँ नि होइन। तर अहिले पछिल्लो कालमा चाहिँ अहिलेका नेताहरू चाहिँ हामी स्वतन्त्र छौँ भनिरहने पाउने ठाउँ पनि राखेर भित्रभित्र कता कतै सिध्याउन आँटिसकेका छन्। अब सत्यता हामी नहुन्छ, हाम्रो भूमि छ, ठिक छ। हामी यो राष्ट्र जोगाउनलाई चाहिँ अब हामी बलिदान दिउँ न एकचोटि फेरि। अनि हाम्रो सन्ततिहरूले त्यो आनन्दको सास फेर्न पाउनु। त्यसो भने यो देशलाई जातका आधारमा, धर्मका आधारमा, कथित त्यो लादिएको शब्दको आधारमा होइन, अनि फेरि त्यो विदेशी धर्म के सम्पूर्ण मुलुकहरूले चाहिँ सहयोग दिएको त्यो एउटा सहयोगको उसमा चाहिँ देश सिद्धिमा हामीले दिनु हुँदैन। हाम्रो यही हाम्रै देशको ढिँडो रोटी गुन्द्रुक साग सिक्नु हाम्रो यही पर्याप्त छ। हामी यसैबाट भर्ना हुन सक्छौँ। लगभग कार्यक्रमको अन्तमा चाहिँ अन्तमा यो संवादको क्रममा तपाईँलाई भन्न मन लागेका र मैले सोध्न छुटेका केही त्यस्ता कुराहरू छन् भने यो चाहिँ सोधिएको भए मैले म यसको जवाब दिएँ भन्ने लागेका केही प्रसङ्ग केही कुरा छ भने राख्न सक्नुहुन्छ। समग्रमा यहाँले धेरै महत्त्वपूर्ण कुराहरू सोधिनु पनि भयो, राख्ने अवसर पनि दिनुभयो, त्यसलाई फेरि पनि धन्यवाद दिन्छु। छुट्याउनु खासै छुट्याउनु भएको जस्तो लाग्यो। तर
अब सायद यहाँ मैले विषयभन्दा अलग छ होइन, हामी त्यो देशशास्त्रभित्रै आफ्नो मौलिकभित्रै रहेको यो जन्मते जातीय सूत्र र कर्मते ब्राह्मण भन्ने छ नि, यो शब्दले चाहिँ अब हामी ओमकारभित्रका सनातन वैदिक धर्मभित्रका हाम्रो कतिपय जति पनि पण्डित पुरोहितहरू मराठी पिराजीहरू होइन, अग्रमा माथि र उसमा भने उहाँहरूले चाहिँ यो शब्दले चाहिँ अब व्याख्या गर्नु पऱ्यो। यहाँ के भने चाहिँ अब यो के ब्राह्मण क्षेत्री वैश्य त्यो के 4 सूत्र, ब्राह्मण क्षेत्री वैश्य सूत्र। सूत्र भनेको चाहिँ त्यो कति त अहिले जो इसाईहरूले त्यो एकै ढिकामा थुपारेर दलितहरू तिनै हुन् भन्ने त्यो एकदम गर्नु जन्मी त जबै के ब्राह्मण हो, मैले यसरी बुझ्छु, ब्राह्मण हो, क्षेत्री हो, वैश्य हो, शूद्र हो, हाम्रो एउटा शरीरमै भएको होइन त अनि जन्मी त तपाईँ हामी सबै शूद्रै भएर जन्मियो हो नि त। पछि कर्मले अब जस्तो हजुर अहिले चाहिँ पत्रकार हुनुहुन्छ, म कुनै अब एउटा कुनै व्यवसाय गर्नु, त्यो त कर्मले गर्ने हो नि। त्यसो भने अब मैले अन्तिममा चाहिँ हाम्रो गुरु पुरोहितहरूलाई होइन चाहिँ मठाधीश पिठाधीशहरूलाई होइन अब उच्च स्थानमा जस्तो यो वेदशास्त्रको चाहिँ एकदम त्यसलाई भनौँ न के भन्छ वेदशास्त्रलाई अझ बढी उहाँले चाहिँ अध्ययन अथवा गरेर होइन अरूलाई बुझाउने क्रममा चाहिँ त्यसलाई विभिन्न यो के भन्छन् पौराणिक कथामा चाहिँ जोडेर लाग्नु भयो। प्लिज गुरुवरहरू म के आग्रह गर्छु, म शिल्पकार पृथ्वी नेपालको संस्थापक अध्यक्ष चाहिँ फेरि पनि मैले दोहोऱ्याएर भन्छु, यहाँसम्म अहिले यो क्यामेरामा मात्रै होइन मैले सामिप्यमा नि यही कुरा रिपिट गरेर आइरहेको छु। यहाँले प्लिज तथाकथित हामी धर्मनिरपेक्षको विरोध हामीले गरिरहेका छौँ। अहिले पछिल्लो समयमा धर्मनिरपेक्षको विरोध चाहिँ हामी गरिरहन्छौँ, धर्म सापेक्षता हुनुपर्छ हामी भन्छौँ। फेरि त्यही धर्मनिरपेक्षकै थ्योरी ल्याउनेले काल्पनिक रूपमा कल्पेको त्यो आयातित शब्द दलित शब्दहरू चाहिँ फेरि प्रयोग हुन्छ। त्यो शब्द प्रयोग नगर्छौँ। हामी शिल्पकार हौँ, श्रमजीवी हौँ होइन, हाम्रो थर छ, गोत्र छ, त्यसरी अलगै छ, त्यो खोजियोस्। वेदशास्त्रमा के छ अचल्य पनि छ, त्यो खोजेर त्यसरी सम्मान गरेर जन्मते जातीय सूत्र कर्मते ब्राह्मण भने यो कुरा चाहिँ मसिनो ढङ्गको त्यो ग्रासरुटको जनताहरूसँग बुझ्ने गरेर बाहिर व्याख्या गर्नु भने मैले यही नै आग्रह गर्दै हस् समय दिनुभयो। यहाँसम्म आएर यो एउटा जानकारीमूलक र एउटा प्रेरक कुराकानी गर्ने अवसर पाइयो। तपाईँलाई पनि धेरै धेरै धन्यवाद। तपाईँ जुन विचारका साथ अगाडि बढ्नु भएको छ सदैव यो विचारलाई चाहिँ उज्ज्वलित गर्दै अझ अगाडि बढ्नुहोला। समय दिनुभयो, धेरै धेरै धन्यवाद। हस् नमस्कार। हस् नमस्कार, धेरै धेरै धन्यवाद। यहाँ दुई शब्द हाल्नुभयो।